अनंत कोटि ब्रह्मांड नायक कारण करुणावरुणालय भक्तवांछा कल्पतरु सच्चिदानंद घन भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी द्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खला में आज हामीहरू चतुर्थ स्कंद का प्रथम अध्याय में रहेका छौं र भर्खरै हामीले मूल पाठ पारायण श्रवण गर्यौं। पूर्व प्रसंग छ जब भगवानले स्वयं कर्दम का पुत्र का रूप में माता देवहूति का गर्भद्वारा कपिल देव का रूप में अवतार धारण गरिबक्स्यो। मनु महाराज की 3 छोरीहरू मध्ये की जो माइली छोरी हुनुहुन्थ्यो देवहूति कर्दम नाम गरेका ऋषिसँग विवाह भएर भगवानको अवतार भएको थियो भने उनै माता देवहूतिलाई उद्देश्य गरेर सारा जगत कल्याण का लागि परमात्माले सारा सांख्य ज्ञान योग ज्ञान तपह ज्ञान का भक्ति का महिमाहरू उपदेश गरिबक्स्यो। यी सबै रहस्यहरूलाई अनुभव गर्ने हुनुभएकी माता देवहूतिले आफ्ना पुत्रले स्वयं भगवान कपिल देवले दिएका ब्रह्म ज्ञानद्वारा आफू योग मार्गमा लागेर सारा इन्द्रियका आसक्तिहरूलाई त्याग गर्दै गर्दै भगवत गति प्राप्ति गर्नुभयो र आफ्नो सारा शरीरलाई नदी बनाएर चाहिँ आफूले समाहित गराउनुभयो भने भगवान कपिलदेव माताजी को परम कल्याण भएको र पिताजीले पनि तपह मार्ग अंगीकार गरेर स्वर्ग गति प्राप्ति उत्तम गति प्राप्ति गर्नुभएको हुनाले आफू पनि पिताजी को आश्रमभन्दा उत्तर ईशान तटमा गएर समुद्र का सन्निधिमा पुग्नुभयो र स्वयं समुद्र देवले भगवानलाई स्थान दिबक्स्यो अनि समुद्र का तटमा गएर परमात्मा योग मार्गमा समाहित भइबक्स्यो भने आज पनि भगवान कपिल देवले तपस्या गरेको त्यो तीर्थ गंगा सागर का रूपमा हामीहरूले दर्शन गर्न सक्दछौं। यस्तो पवित्रतम रहस्यलाई यदि कसैले श्रवण गर्दछ भने यसको जीवन धन्य हुन्छ भनेर पूर्व कथा प्रसंगमा मैत्रेय महामुनिले विदुरजीलाई बताउनु भएको छ। भक्तवृन्द यो चतुर्थ स्कन्द जसमा 31 अध्यायहरू छन् भागवतका 10 लक्षणहरू मध्ये तृतीय स्कन्द सृष्टिको विवेचना थियो भने यो चतुर्थ स्कन्द सृष्टिको विस्तार जति पनि सृष्टि भएका ऋषि महर्षि अनि मनु महाराजका वंशहरू सन्तानहरू रहेका छन् उनीहरूको वंश विस्तार कसरी भयो र यो संसारमा सारा सभ्यता कसरी प्रारम्भ भयो यो चतुर्थ स्कन्दमा विवेचना गरिनेछन्। त्यही कथा प्रसङ्गलाई मैत्रेय ऋषिले विदुरजीलाई उपदेश गरिबक्सन्छ। मैत्रेयले भन्नुहुन्छ मैत्रेय उवाच मनोस्तु शतरूपायां तिस्र कन्याश्च जन्निरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। जो स्वयं भगवान ब्रह्मा जी का शरीर द्वारा दायाँ भाग द्वारा स्वयंभुव मनु को प्रकट भएको थियो भने बायाँ भाग द्वारा शतरूपा रानी प्रकट हुनु भएको थियो। यसरी नारी र पुरुषका सम्बन्धद्वारा संसारमा सृष्टि क्रम अगाडि बढाइएको थियो। उनै मनु र शतरूपाका 5 सन्तानहरू हुनुहुन्थ्यो। त्यसमा 3 जना छोरी हुनुहुन्थ्यो आकुति देवहूति र प्रसूति अनि 2 छोराहरू हुनुहुन्थ्यो प्रियव्रत र उत्तानपाद जसमा हामीले देवहूतिको चरित्र भर्खरै श्रवण गरिसक्यौं। अगाडि गएर भन्नुहुन्छ आकुतिम रुचये प्रादात् अपि भ्रातृमतिम नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदित। जो आकुति नाम गरेकी ज्येष्ठ सुपुत्री हुनुहुन्थ्यो उनै आकुतिलाई रुचि नाम गरेका ऋषिसँग विवाह गरिदिनुभयो पुत्रिका धर्मको अनुसरण गर्दै भन्नुहुन्छ। पुत्रिका धर्म शतरूपा रानीले आफ्ना 2 भाइ छोरा त हुनुहुन्थ्यो तैपनि उहाँले पुत्रिका धर्मद्वारा आफ्नी जेठी छोरीको पनि रुचि ऋषिसँग विवाह गरिदिनुभयो। पुत्रिका धर्ममा कस्तो नियम हुन्छ भने जब विवाह गरेर अर्कै गोत्रमा ज्वाइँ साहबका हातमा जब छोरीलाई समर्पण गरिन्छ त्यहाँबाट जब सन्तान हुन्छन् सबैभन्दा पहिलोचोटि जन्मिएको सन्तान चाहिँ माइतीको अधिकार हुन्छ। पिताले त्यसलाई स्वीकार गर्नुहुन्छ। स्वयंभुव मनुका 2 भाइ पुत्र हुँदा हुँदै पनि शतरूपाको इच्छा अनुसार जो जेठी छोरी हुनुहुन्थ्यो आकुति जो चाहिँ रुचि नाम गरेका ऋषिलाई यही विधि अनुसार संकल्प गराएर कन्यादान गर्नुभयो। पछि गएर यिनै आकुति नाम गरेकी देवी र रुचि नाम गरेका ऋषिका सम्बन्धद्वारा भगवानले स्वयं अवतार लिबक्स्यो जसलाई चाहिँ यज्ञ पुरुष अवतार भनिन्छ। यज्ञ अवतार भगवानले यज्ञका रूपमा स्वयं अवतार धारण गरिबक्स्यो भने एउटी कन्या पनि साथमा जन्मिनु भएको थियो जसलाई दक्षिणा भनियो। स्वयं परमात्मा स्वयं श्री हरि नारायण र माता लक्ष्मी नै आज यज्ञका र दक्षिणाका रूपमा रुचि नाम गरेका ऋषिका घरमा प्रकट हुनुभयो। समय बित्दै गयो यज्ञ भगवानलाई स्वयंभुव मनुले शतरूपा रानीले लिएर जानुभयो भने दक्षिणालाई रुचि ऋषिले घरमा राखेर हुर्काई बढाइ गर्नुभयो। समय बित्दै गयो धेरै समय बितिसकेपछि जब विवाहादिका क्रमहरू सुरु भए माता दक्षिणाले स्वयं परमात्मा श्रीहरिलाई नै पति प्राप्ति गर्ने इच्छा गर्नुभयो र स्वयं यज्ञ पुरुष भगवानसँग माता दक्षिणाको विवाह भयो। पछि गएर भगवानका कृपाद्वारा तोष प्रतोष सन्तोष भद्र शान्ति इडस्पति इद्म कवि विभो सन्हु सुदेव रोचन आदि गरेका 12 सन्तानहरू प्रकट हुनुभयो।
जसद्वारा चाहिँ परम आनन्दको अनुभूति भयो। भने रहस्य के छ त भन्दा स्वयं यज्ञ र दक्षिणा भनेका एक अर्काका परिपूरक रहेका छन्। यज्ञ गरियो दक्षिणा गरिएन भने त्यो यज्ञको कुनै फल प्राप्ति हुन्न। दक्षिणा भनेकी यज्ञकी पत्नी हुनुहुन्छ, तसर्थ यज्ञ गरिसकेपछि जुनसुकै रूपमा होस् आफ्नो श्रद्धा र भक्ति अनुसार आफूले सकेको आफ्नो गक्ष्य अनुसारका चाहिँ दक्षिणाहरू जो यज्ञ गर्ने आचार्यहरूलाई समर्पण गर्न पर्दछ। यी सारा कर्म गरियो भने फलप्राप्ति के हुन्छ भन्दा तोष हुन्छ, सन्तोष हुन्छ, अनि भद्र भनेको परम कल्याण हुन्छ, शान्ति प्राप्ति हुन्छ, अनेक प्रकारका ज्ञानहरू बुद्धिहरू विवेकहरू प्राप्ति हुन्छन्, अनि देवताहरू पनि प्रसन्न हुन्छन्। यहाँ 12 छोराहरूलाई यस्ता प्रतीकका रूपमा यहाँ वर्णन गरिएको छ। भने भक्तवृन्द यज्ञ र दक्षिणा संसारमा जीवात्मालाई तोष प्रतोष सन्तोष शान्ति इडस्पति आदि यस्ता आनन्द र शान्ति एवं कल्याण प्राप्ति गराउनका लागि अपरिहार्य विषय रहेका छन्। जहाँ यज्ञ गरिन्छ, जहाँ चाहिँ सत्कर्म गरिन्छ, त्यसद्वारा चाहिँ अनेक प्रकारका मङ्गल विषयहरूको उदय हुन्छ। वेदुरजीलाई मैत्रेय नाम गरेका ऋषिले उपदेश गर्दै हुनुहुन्छ, हे वेदुरजी, मनु महाराजले यस्ता प्रकारले जो आफ्नी ज्येष्ठ सुपुत्री विवाह गरेर दिनुभयो, मध्यमा सुपुत्री देवहुतिको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। भने जो कनिष्ठ सुपुत्री हुनुहुन्थ्यो प्रसूति नाम गरेकी, दक्षाय ब्रह्मपुत्राय प्रसूतिम भगवान् मनु प्रायच्छद् यत्कृतः सर्गस्त्रिलोक्यं विततो महान्। उनै ब्रह्माजीका पुत्र हुनुभएका दक्ष प्रजापति नाम गरेका महाप्रजापतिलाई आफ्नै कनिष्ठ सुपुत्री प्रसूति नाम गरेकी दिनुभयो, जसद्वारा यथा आपूरितम जगत सारा जगत भरिपूर्ण भयो। नामै प्रसूति, प्रसूति हुनु भनेको सन्तान जन्म दिने योग्य हुनु, उहाँको त नामै प्रसूति रहेको थियो। त्यस्तै प्रसूतिद्वारा यथा आपूरितम जगत, यो सारा संसार नै भरिपूर्ण भनौ, यस्ता प्रकारले सन्तानवती बन्नुभयो। अगाडि गएर विभिन्न प्रकारका वंशहरूको विस्तार गर्दै जो स्वयं कपिलदेव भगवान जन्मनुभन्दा पहिले कर्दम र देवहुतिद्वारा 9 कन्याहरू जन्मिनु भएको थियो, अनि 10औं गर्भका रूपमा भगवान जन्मिनु भएको थियो। भने यिनै 9 कन्याहरूका सन्तानको विस्तार गर्दै जानुहुन्छ। जो कर्दमकी पुत्री हुनुहुन्थ्यो कला नाम गरेकी, जो चाहिँ कश्यप नाम गरेका महर्षिलाई, कला नाम गरेकी जो पत्नी हुनुहुन्थ्यो मरिची नाम गरेका ऋषिलाई विवाह गरेर दिएको थियो, जसद्वारा चाहिँ स्वयं कश्यपजी जन्मिनुभयो अनि पूर्णिमा जन्मिनुभयो। यस्ता 2 सन्तानहरू जन्म भए। अगाडि गएर जो अत्रि ऋषि हुनुहुन्थ्यो, अत्रि नाम गरेका महामुनिलाई अनसुया विवाह गरेर दिएको थियो, जसद्वारा चाहिँ 3 सन्तान हुनुभयो, दुर्वासा, चन्द्रमा र दत्तात्रेय। जो स्वयं ततः दुर्वाससं सोमम आत्मे स ब्रह्म सम्भवान्, स्वयं श्रीहरि ब्रह्माजी र भगवान शङ्करजीका अंश अवतार हुनुहुन्थ्यो भनेर मैत्रेय नाम गरेका महामुनिले बताएपछि वेदुरजी भनिरहेका छन्, हे भगवान, हे गुरुदेव, कृपा गरेर बताइबक्सियोस्। अत्रि र अनुसुया नाम गरेकी महारानी जो परम तपस्वी भइबक्सन्थ्यो र अत्रि मुनि ब्रह्मज्ञानी हुनुहुन्थ्यो, यस्ता अत्रि र अनसुयाका घरमा स्वयं ब्रह्माजी भगवान विष्णु र शिवजीले नै आफ्नो अंशावतार धारण गर्नुभयो र पुत्रका रूपमा अवतरित हुनुभयो। हजुरले यो बताइबक्स्यो, यो रहस्य बताइबक्स्यो प्रभु, कसरी ब्रह्मा विष्णु र महेश नै आज अत्रि ऋषिका अनसुयाका सन्तानका रूपमा जन्म लिनुभएको थियो, यो कुरा बताइबक्स्योस्। मैत्रेय ऋषि भनिबक्सन्छ, ब्रह्मणा नोदितो हो सृष्टावत्री ब्रह्मविदाम्बर सहपत्न्या यया वृक्षम कुलाद्रिम तपसि स्थित। ब्रह्माजीले जब अत्रि महामुनिलाई प्रेरित गर्नुभयो, हे बाबु, मैले त यो संसारलाई सृष्टि गरेर विस्तार गर्न चाहेको छु, तसर्थ तिमी सन्तानलाई जन्म दिएर आफ्नी पत्नीद्वारा धर्मपूर्वक संसारलाई चाहिँ विस्तार गर, वंशवृद्धि गर भन्नुभयो। पिताजीको आज्ञालाई सिरोपर गर्दै म स्वयं ब्रह्मा विष्णु महेश जस्ता त्रिलोकका अधिष्ठाता जस्ता चाहिँ शक्तिले युक्त भएका सन्तान जन्म दिन्छु भनेर तपस्या गर्न ऋक्ष नामक कुल पर्वतमा जानुभयो। त्यो ऋक्ष पर्वतमा गएर उहाँले आफ्नी पत्नीका साथमा अति लामो समयसम्म तपस्या गर्नु। निर्विद्या नदी जलजी जुन ऋक्ष नाम गरेको कुल पर्वत थियो, जहाँ निर्विद्या नाम गरेकी नदी हुनुहुन्थ्यो, कल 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 त्यो दिव्य ध्वनि त्यहाँ आइरहन्थ्यो। नित्य स्नान गर्दै आफूले त्यस्ता प्रकारले भगवानको अनन्त समयसम्म उपासना गर्नुभयो। मनोवर्ष शतम मुनि 100 वर्षसम्म अघोर तपस्या गरिसकेपछि स्वयं ब्रह्मा विष्णु महेश प्रसन्न रहनुभयो। उहाँले प्रार्थना गर्दा तपस्या गर्दा मन्त्र के जप्नुहुन्थ्यो त भन्दा शरणम तम प्रपद्येहम य एव जगदीश्वरः प्रजामात्मसमां मह्यं प्रयच्छत्विति चिन्तयन्। यो संसारमा ब्रह्मा विष्णु महेश उहाँले कसैको नाम लिनु भएन। य एव जगदीश्वरः, यो जगतको ईश्वर जो छ जगदीश्वर, त्यस्तो जगदीश्वर मसँग प्रसन्न भइबक्स्योस् र मलाई चाहिँ आफू जस्तै शक्तिले युक्त भएको सन्तान दिबक्स्योस्। यस्तो प्रार्थना गर्नुहुन्थ्यो अत्रि महामुनि। माता अनुसुया पनि पतिकै साथमा अनन्त तपस्या गरेर लीन हुनुभएको थियो।
भने संसारमा भएका जगदीश्वर जो होइबक्सन्छ उनै जगदीश्वर प्रसन्न होइबक्सियोस् भनेर प्रार्थना गरिसकेपछि त भगवानको दिव्य प्रार्थना त्यो उहाँको प्रार्थनालाई चाहिँ स्वीकार गर्दै परमात्माले ब्रह्मा विष्णु महेशले नै त्यहाँ आफ्नो दिव्य शक्तिले युक्त भएर दर्शन दिनुभयो। स्वयं ब्रह्माजी सावित्रीले सहित भएका ब्रह्माजी आफ्ना सारा आयुध वाहनका साथमा उपस्थित हुनुहुन्छ। भगवान श्रीहरि स्वयं शङ्ख चक्र गदा पद्मका साथमा गरुड सवार होइबक्सन्छ भने शङ्करजी पनि नन्दी सवार भएर आफ्ना आयुधका साथमा होइबक्सन्छ। तीनैजनालाई देखेपछि अत्रि मुनि भन्नुहुन्छ विश्वोद्भव स्थिति लय सुविभज्यमानै रे माया गुणैरनुयुगम विगृहीत देहा ते ब्रह्म विष्णु गिरीशा प्रणतोस्म्यहं वस्तेभ्यः क एव भवतां इहोपहूत। हे भगवान, अनन्त अनन्त कल्पलाई चाहिँ अगाडि बढाउनका लागि जसले सात्विक गुण राजसी गुण र तामसी गुणलाई धारण गर्दै ब्रह्माका रूपमा शिवका रूपमा भगवान विष्णुका रूपमा अनेक प्रकारका लीला गर्नका लागि जुन परमात्मा लीला गरिबक्सन्छ र अवतरित होइबक्सन्छ। हे प्रभु, हजुरहरू सबैलाई बार बार नमस्कार छ। हजुरहरू तीनजना मध्ये जो मैले प्रार्थना गरेको छु तीनैजनालाई त मैले पुकारेको छैन। मैले त य एव जगदीश्वर, जो एक मात्रै जगदीश्वर छ त्यस्तो जगदीश्वर प्रसन्न होइबक्सियोस् भनेर पुकारा गरेको छु भने भगवान हजुरहरू तीनजना मध्येमा जगदीश्वर चाहिँ को हो त मलाई कृपा गरेर बताइबक्सियोस्। तेभ्य क एव भवतां इहोपहूत भन्नुहुन्छ। तीनजना मध्येमा जगदीश्वर को हो प्रभु? एको मय भगवान विविध प्रधानै। हजुरहरू तीन अनेक प्रकारका लीला रचना गर्नका लागि चाहिँ अवनत होइबक्सन्छ। प्रभु कृपा गरिबक्सियोस्, यो मलाई मनमा लागेको सन्देह हजुरले निवारण गरिबक्सियोस्। यस्ता प्रकारले भगवानको प्रार्थना गरिसकेपछि पूजा गरिसकेपछि त तीनैजना देवताहरूले भन्नुभयो हे अत्रि ऋषि, हे माता अनुसुया, हजुरहरू सत्य सङ्कल्प भइबक्सन्छ, सत्य काम भइबक्सन्छ, पूर्ण काम भइबक्सन्छ। सत्सङ्कल्पस्यते ब्रह्मन् यद्वै ध्यायति ते वयम्। भगवान तीनैजनाले एकैचोटि उच्चारण गरिबक्स्यो हजुरले गरेको जो सङ्कल्प छ जो कहिल्यै पनि झुटो हुन सक्दैन। किनभने सत्कर्मीले ब्रह्मनिष्ठले ईश्वरका उपासकले यदि कुनै सङ्कल्प गर्दछ भने कुनै कामना गर्दछ भने त्यो झुटो कदापि हुन्न। भगवानले नेपालीमा उखान्छ नि चिताउँदै गर्नु पुग्दै जान्छ भनेर, त चिताउँदै गर म पुर्याउँदै गर्छु भन्नुहुन्छ अरे भगवान। भने जस्तै आफूले सदा सर्वदा पवित्र कुरा चितायो भने, मनमा पवित्र भावना धारण गर्यो, कसैको कुभलो चिताइएन भने परमात्माले पक्कै पनि त्यसको सङ्कल्पलाई पुरा गरिबक्सन्छ। भगवान तीनैजनाले ब्रह्मा विष्णु महेशले त्यहाँ अत्रि ऋषिलाई भन्न लाग्नुभयो यो संसारमा सृष्टि पालन र संहारका लागि हामी तीनैजना जगदीश्वर छौँ। एकजनाले सृष्टि गर्दछ ऊ सृष्टिका लागि जगदीश्वर, एकजनाले पालन गर्दछ पालनका लागि जगदीश्वर, एकजनाले संहार गर्दछ संहारका लागि जगदीश्वर। तीन बिना संसारका कार्य सम्भवै छैन भने जगतका ईश्वर हुनका लागि सृष्टि संहार र पालन तीनै व्यवस्था हुन जरुरी छ। तसर्थ हे ऋषिवर, हजुरले पुत्र चाहनु भएको छ, हामी तीनैजनाका अंशद्वारा हाम्रै अंशावतारका रूपमा तपाईँका तीन सन्तान हुनेछन् भनेर आशीर्वाद दिनुभयो। सोमो भूतो ब्रह्मणोंसेन दत्तो विष्णुस्तु योगविद दुर्वासा शङ्करस्यांशो निबोधाङ्गिरस प्रजा। अगाडि गएर अब त स्वयं ब्रह्माजीका अंशद्वारा भगवानले अत्रि र अनुसूयका सम्बन्धद्वारा चन्द्रमाका रूपमा अवतरित हुनुभयो। अत्रि ऋषिका पुत्र हुनुभयो चन्द्रमा। यस्तै प्रकारले भगवान विष्णुका अंशद्वारा अत्रि र अनुसूयका गर्भबाट दत्तात्रेयका रूपमा भगवान अवतरित होइबक्स्यो। अनि स्वयं शङ्करजीका भोलेनाथका अंशद्वारा उनै अत्रि र अनुसूयका गर्भद्वारा दुर्वासा नाम गरेका महामुनिको जन्म भयो। यसरी अत्रि र अनुसूयका सम्बन्धद्वारा चन्द्रमाको अवतार भयो, चन्द्रमा प्रकट हुनुभयो। स्वयं दत्तात्रेय भगवानको अवतार भयो भने दुर्वासा नाम गरेका महामुनि पनि प्रकट हुनुभयो। यस्तै प्रकारले अङ्गिरा ऋषिका सन्तानको अगाडि विवेचना गर्दछु भन्नुहुन्छ। अङ्गिराकी पत्नी हुनुहुन्थ्यो श्रद्धा नाम गरेकी देवी, जो श्रद्धा उनै कर्दमकी पुत्री हुनुहुन्छ, जसकै श्रद्धा देवीले सिनेवाली, कुहु, राका, अनुमति नाम गरेका 4 कन्याहरूलाई जन्म दिनुभयो भने स्वयं अगाडि गएर यसै वंशमा उतथ्य जन्मिनुभयो। पछाडि गएर चाहिँ उनै अङ्गिराका पुत्रका रूपमा बृहस्पति र उतथ्य 2 पुत्रहरू पनि भए। अगाडि गएर पुलस्त्य नाम गरेका ऋषिको वंश बताउनुहुन्छ। पुलस्त्य नाम गरेका महामुनिलाई हबिर्भु नाम गरेकी कन्या विवाह गरेर दिएको थियो भने जसद्वारा अगस्त्य र महातपस्वी विश्रवा नाम गरेका 2 पुत्रहरू प्रकट हुनुभयो। अगाडि गएर अगस्त्य ऋषिको वंशमा जो विश्रवा नाम गरेका हुनुभयो, जसद्वारा चाहिँ यक्षराज विश्रवाका पुत्रका रूपमा कुबेरको जन्म भयो भने अर्की पत्नी हुनुहुन्थ्यो विश्रवाकी जो केसिनी, जसलाई कैकेसी पनि भनिन्छ, उनै केसिनी अथवा कैकेसीद्वारा चाहिँ रावण, कुम्भकर्ण र विभीषणको पनि जन्म भयो
भने यस्ता प्रकारले ऋषिहरूका वंश विस्तार गर्दै पुलह नाम गरेका ऋषिको कथा बताउनुहुन्छ। पुलहस्य गतिर भार्या त्रिंशोत सती सुदान कर्मश्रेष्ठ परियामसम सहिष्णु च महामते। पुलहकी गति नाम गरेकी पत्नीद्वारा अगाडि वंश विस्तार भएको छ भने यस्ता भगवानका परम भक्त कर्मश्रेष्ठहरू बरियानहरू यस्ता सहिष्णु यस्ता नाम गरेका सन्तानहरू जन्मिएका थिए। अगाडि गएर चाहिँ ब्रह्म तेजले युक्त हुनुभएका देदीप्यमान जो 60,000 बालखिल्य आदि ऋषिहरूको प्रकट भएको कथा प्रसङ्ग बताउँदै भृगु नाम गरेका महामुनिको प्रकट भएको कथा बताउनुहुन्छ भने यी सबै वंशहरू कर्दम नाम गरेका महामुनिका 9 छोरीहरूको सारा वंश विस्तार गरेर बताउनुभयो। अगाडि गएर दक्ष प्रजापतिले प्रसूति विवाह गर्नुभएको थियो। उनै प्रसूतिद्वारा सारा संसार विस्तार भयो भनेपछि प्रसूतिका दक्ष प्रजापतिका सम्बन्धद्वारा 16वटी कन्याहरू प्रकट हुनुभएको थियो। त्रयोदशात् अधर्माय तथैकात्माग्नये विभो पितृभ्य एकाम युक्तेभ्यो भवाय एकाम भवच्छिदे। मैत्रेय महामुनिले भन्नुभयो जो प्रसूति दक्ष प्रजापतिसँग विवाह भएको थियो जसद्वारा 16 कन्याहरू प्रकट हुनुभयो त्यसमा 13 कन्याहरू चाहिँ धर्मलाई विवाह गरेर दिनुभयो, 1 कन्या अग्निलाई विवाह गरेर दिनुभयो, 1 कन्या पितृलाई विवाह गरेर दिनुभयो भने 1 कन्या चाहिँ स्वयं भगवान शङ्करजीलाई विवाह गरेर दिनुभयो दक्ष प्रजापतिले। भनेपछि अगाडि गएर भन्नुहुन्छ को थिए त धर्मका पत्नीहरू 13 जना भन्दा धर्मदेवले दक्ष प्रजापति र प्रसूतिका सम्बन्धद्वारा जन्मिएका 13 कन्याहरूमा श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, वृद्धि, मेधा, तितिक्षा, ह्री अनि मूर्ति यस्ता 13वटी कन्याहरू चाहिँ विवाह गर्नुभएको थियो जसद्वारा संसारमा धर्मको व्याख्या भएको थियो, धर्मको स्थापना भएको थियो। यसरी श्रद्धाद्वारा, मैत्रीद्वारा, दयाद्वारा, शान्तिद्वारा, तुष्टिद्वारा, पुष्टिद्वारा, सत्कर्मद्वारा, उन्नतिद्वारा, बुद्धिद्वारा, मेधाद्वारा, तितिक्षी, ह्री, मूर्ति यस्ता कर्मद्वारा चाहिँ धर्म अभिवृद्धि हुन्छ भन्नका लागि यहाँ 13 कन्याहरू धर्मलाई विवाह गरेर दिनुभयो भनेर बताइयो। भने अग्निदेवलाई स्वाहा नाम गरेकी कन्या विवाह गरेर दिनुभएको थियो अनि पितृदेवहरूलाई स्वधा नाम गरेकी कन्या विवाह गरेर दिनुभएको थियो भने यिनीहरूका अगाडिका प्रसङ्गहरू बताउनुहुन्छ। मूर्ति सर्वगुणोत्पत्तिर नर नारायणा वृषे। स्वयं धर्मसँग विवाह गर्नुभएका 13वटी पत्नीहरूमध्ये मूर्ति नाम गरेकी जो देवी हुनुहुन्थ्यो उनै मूर्तिका सम्बन्धद्वारा धर्मका पुत्रका रूपमा भगवानले सर्वगुणोत्पत्तिर नर नारायणा वृषे नर नारायणको रूपमा भगवान अवतरित होइबक्स्यो। जो नर नारायण, नर भनेका सारा जीव मात्रका प्रतीक होइबक्सन्छ, मानव मात्रका प्रतीक भने नारायण भनेका स्वयं ईश्वरका प्रतीक। यस्ता प्रकारले नर र नारायणका रूपमा जब भगवान अवतरित होइबक्स्यो सारा संसार आनन्दमय बन्यो। धर्मकी पत्नी मूर्ति नाम गरेकी देवी जसद्वारा परमात्माले नर नारायण अवतारका 2 जना परम तपस्वी ऋषिका रूपमा अवतरित होइबक्स्यो। यस्ता भगवानको अवतार भएको बेलामा सबै दिशाहरू शान्त भए, सबैका मन चञ्चलता रहित भए, वायु मन्द गतिले बग्न लागे, नदीहरू अति नै शान्त र सौम्य बने, सबैका जगतमा भएका चराचरका प्राणीका मनमा शान्ति, प्रसन्नता र आनन्दता छाएर गयो। अप्सराहरू नाच्न लागे, गन्धर्वहरूले गान गाउन लागे, सारा ब्रह्मादि देवताहरू जहाँ भगवान नर नारायण धर्मका पुत्रका रूपमा अवतरित होइबक्स्यो आएर प्रार्थना गर्न लाग्नुभयो देवताहरूले। यो मायया विरचितं निजयात्मनिदं खेरोपभेदमिममत प्रतिचक्षणाय एतेन धर्म सदने ऋषिमूर्तिनाद्य प्रादुष्कार पुरुषाय नमः परस्मै। हे परम पुरुषोत्तम भगवान, आज हजुरले यो दिव्य अवतार धारण गरेर तपस्याको मार्गद्वारा आफ्नो इन्द्रियलाई वशमा पारेर अनन्त तप मार्गमा जो लाग्दछ त्यसको परम कल्याण हुन्छ भन्ने कुरा देखाउनका लागि आज यो दिव्य अवतार धारण गरिबक्सेको छ। हजुरको दर्शन मात्रले चराचर मङ्गल भएको छ। हे प्रभु, हजुरलाई बार बार वन्दना छ भनेर सारा देवताहरूले चाहिँ प्रार्थना गरे। यस्ता प्रकारले भगवानको नर नारायणको महिमा हरेक शास्त्रले बताएका छन्। भक्तवृन्द, जो अग्निदेवलाई विवाह गरेर दिएकी स्वाहा नाम गरेकी देवी हुनुहुन्थ्यो जसद्वारा 3 पुत्रहरू जन्मियो जसलाई पावक, पवमान र शुचि भनिन्छ। पछि गएर यसै वंशमा अरू 45 अग्निहरू विभक्त भए अनि आफ्ना 3 पिताहरू र अनि पितामहका साथमा जम्मा 49 अग्नि भए। यसरी 49 प्रकारका अग्निदेव हुनुहुन्छ। स्वधा नाम गरेकी जो कन्या हुनुहुन्थ्यो पितृहरूलाई विवाह गरेर दिएको थियो अग्निख्वाता, बरिखद, सौम्या र आज्यपा। यसरी 4 पितृहरू हुनुहुन्थ्यो जसद्वारा चाहिँ पितृलोकका स्थापनाका लागि अनेक प्रकारका धरणी अनि त्यस पछाडि चाहिँ वयुना नाम गरेका कन्याहरू उत्पन्न भए जो ज्ञान विज्ञान सम्पन्न थिए, ब्रह्म ज्ञानले युक्त भएका थिए। जगतमा ब्रह्म ज्ञान यिनै पितृका पुत्रीहरूद्वारा फैलाइयो।
अगाडि गएर भन्नुहुन्छ भवस्य पत्नीम तु सती भवम देव मनुव्रता आत्मना सदृशम पुत्रम नलेभे गुणशीलता। हे विदुरजी, जो सती नाम गरेकी पुत्री दक्ष प्रजापतिको हुनुहुन्थ्यो, भगवान शङ्करजीलाई विवाह गरेर दिएको थियो, उहाँका चाहिँ कुनै सन्तान भएनन्। किनभने शङ्करजी र दक्ष प्रजापतिको मनोमालिन्य भइदिनाले उहाँले चाहिँ आफ्नो शरीरलाई यौवन अवस्थामै दाह गर्नुभएको थियो, जलाउनु भएको थियो, तसर्थ उहाँका चाहिँ कुनै सन्तान भएनन् भनेर यसरी स्वयं दक्ष प्रजापतिका 16 कन्याहरूमध्ये 15 कन्याहरूको वंश विस्तार र 16औं जो हुनुहुन्थ्यो सतीदेवी भगवान शङ्करजीसँग विवाह भएको र शङ्करजी र दक्ष प्रजापतिको मनोमालिन्य भएर चाहिँ उहाँका कुनै सन्तान नभएको र सतीले प्राण त्याग गर्नुभएको थियो भन्ने यस्तो कथाको उद्घाटनका साथमा आजको अध्याय पुरा भएको छ। भक्तवृन्द, आजका कथा प्रसङ्गले हजुर सबैका मनमा भगवान नरनारायणको असंख्य कृपा रहिरहोस्। नरनारायण भगवानको जो तप मार्ग छ, हामीले पनि इन्द्रियलाई बसमा पारेर हामी पनि भगवानप्रति निष्ठावान बन्न सकौँ, यो प्रार्थना गर्दै भोलिका कथामा भगवान शङ्करजी र दक्ष प्रजापतिको किन वैरभाव भएको थियो, सतीदेवीले किन प्राण त्याग गर्नु परेको थियो, यी सारा रहस्यहरू हामीहरू उद्घाटन गर्नेछौँ। आजका कथाले भगवत कृपा सदैव बर्सियोस् भन्दै म विराम गर्दछु। ओम श्री परमात्मने नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।